अमेरिकी डलरको भाव उच्च बिन्दुमा पुग्दा नेपालमा कस्तो असर पार्ला? यसै साता एक अमेरिकी डलरको बिक्री मूल्य 133.54 नेपाली रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च कीर्तिमान हो। यसको सोझो असर नेपाली सर्वसाधारणको खल्तीमा पनि परिरहेको हुन्छ। तर नेपालमा डलरको भाव यसरी किन बढिरहन्छ भन्ने तपाईँलाई थाहा छ? अनि यो प्रवृत्ति अझै जारी रहला कि मत्थर होला? सोझो हिसाबमा डलरको भाव तलमाथि हुनुको सम्बन्ध अमेरिका र भारतको अर्थतन्त्रसँग छ। किन बढ्यो डलरको भाव? अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले लिने ब्याजदर सम्बन्धी निर्णयलाई लगानीकर्ताहरूले व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका हुन्छन्। जुलाई महिनामा त्यहाँ गरेको वृद्धिपछि त्यहाँ ब्याजदर 22 वर्षकै उच्च बिन्दुमा पुगेको थियो। बुधबार उसले ब्याजदर अहिलेकै निम्ति स्थिर राख्ने निर्णय गर्यो। तर यो वर्षको अन्त्यसम्ममा मुद्रास्फीतिसँग जुझ्न ब्याजदर फेरि बढाउन सक्ने सङ्केत दिएको छ। अमेरिकामा ब्याजदर उच्च हुँदा लगानीकर्ताहरू स्वाभाविक रूपमा डलरतर्फ आकर्षित हुन्छन् अनि त्यसको भाउ बढ्छ। त्यसो हुँदा भारतबाट लगानीकर्ताहरूले पैसा लैजान सक्छन् अनि भारूको भाउ घट्छ। भारूको भाउ घट्नु भनेको नेपाली रुपैयाँ स्वतः घट्नु हो। नेपालले आफ्नो मुद्राको विनिमय दर भारूसँग स्थिर राखेको छ, अर्थात् 100 भारू बराबर 160 नेपाली रुपैयाँ। भारू तलमाथि हुँदा त्यसको बुई चढेको नेहरू पनि सँगसँगै तलमाथि हुन्छ। यो साता भारूको अवमूल्यन भएकै कारण नेपालमा पनि त्यसको प्रभाव परेको छ। नेपाल राष्ट्र ब्याङ्कका भूतपूर्व कामु गभर्नर रहिसकेका अर्थविद कृष्णबहादुर मानन्द भन्छन्, भारू जता जान्छ हामी पनि त्यतै जाने हो। भारतमा पनि अहिले भुक्तानी सन्तुलन र व्यापार सन्तुलनमा घाटा भएको हुनाले पनि भारू अवमूल्यन भएको हो। अर्को वर्ष भारतमा चुनाव आइरहेकाले भारूको अवमूल्यन राजनीतिक कारणले केही मत्थर हुन सक्ने उनी ठान्छन्। के डलरको भाउ बढ्दा नेपाललाई कुनै फाइदा छ? अमेरिकी डलरको भाउ बढ्दा नेपालमा कुनै कुनै क्षेत्रमा फाइदा पनि पुग्छ। पहिलो नम्बरमा रेमिट्यान्स आय पर्छ। यो साउन्डमा रेमिट्यान्स आयले नयाँ कीर्तिमान बनाएको छ। 10 लाख नेपाली घर परिवारले रेमिट्यान्स थाप्ने हुँदा त्यसको सकारात्मक असर कम चाहिँ हुँदैन। दोस्रोमा पर्यटनमा हुने आम्दानी पर्छ, तर त्यसको अर्को पाटो पनि छ। राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डाक्टर दिल्लीराम पोखरेलका अनुसार यदि इन्भोइसिङ डलरमा गरिएको छ भने फाइदा हुन्छ, तर नेपाली रुपैयाँ अनुसार तिर्ने गरिएको छ भने झन डलर कमाउन सक्छ। तेस्रो फाइदा भनेको निर्यात हो। उही सामान उही दरमा झिकाउँदा पनि नेपाली निर्यात सस्तो हुन्छ र त्यसले विदेशी आयातकर्ता नेपालबाट सामान झिकाउन थप प्रोत्साहित हुन सक्छन्। पोखरेलका भनाइमा निर्यातलाई डलरको भाउ बढ्दा फाइदा हुन्छ, तर मुख्य कुरा निर्यात गर्न सक्नु पर्यो। डलरको भाउ बढ्दा बेफाइदा चाहिँ कस्ता कस्ता हुन सक्छ? डलरको भाउ बढ्दा नेपाल जस्तो आयातमा निर्भर देशलाई सबभन्दा ठूलो मार महँगीमा पर्न सक्छ। दाल र तरकारीदेखि इन्धन अनि लुगाफाटा सबैसम्म सबै वस्तुको भाउ बढ्छ। चाहे विदेश पढ्न जाने हो वा घुम्न जाने हो, हवाइजहाजको टिकटदेखि सबै कुरा महँगिन्छन्। अर्को असर देशको व्यापार सन्तुलनमा पर्छ अनि विदेशी विनिमय सञ्चितमा कस्तो असर पर्छ? असार मसान्तमा देशको ढुकुटीमा 15.39 अर्ब रुपियाँ बराबरका विदेशी मुद्राको भण्डार रहेको छ। केही समय त रेमिट्यान्स वृद्धिसँगै सुधारिएको यो सञ्चितमा डलरको भावका कारण फेरि चाप पर्न सक्छ। र अब डलरको भाव के होला, नेपाली रुपैयाँको अवस्था कस्तो होला भनेर अनुमान गर्न अमेरिकी अर्थतन्त्रको सुधारको अवस्थामा निर्भर रहन्छ। फेडरल रिजर्भले फेरि ब्याजदर बढाइदियो भने डलरको भाउ अझ बढ्न सक्छ। त्यसको असर भारतको बजारमा पर्छ र त्यहाँबाट नेपालमा सर्छ। यस्तै जानकारीमूलक भिडियो हेर्न बीबीसी न्युज नेपालीका आधिकारिक च्यानलहरू सब्सक्राइब गर्नुहोला।